हेलो एभ्रिवान, हामी चाहिँ अहिले जर्नल इन्ट्रिज गर्न गइरहेका छौँ र हामीले योभन्दा अगाडि चाहिँ जर्नल इन्ट्रिज भनेको के हो त्यसको डेफिनेसन हेरेका थियौँ र हामीले एकाउन्टहरूको चाहिँ टाइप्सको कुराहरू गरेका थियौँ। कस्तो खालको एकाउन्ट हुन्थ्यो त हाम्रो? एउटा पर्सनल एकाउन्ट, एउटा रियल एकाउन्ट र एउटा नोमिनल एकाउन्ट, होइन? अब हामीले त्यो अकाउन्ट अनुसार अथवा त्यसको अप्रोच अनुसार चाहिँ हामीले यो ट्रान्जेक्सन्सहरू दिएको छ। यो ट्रान्जेक्सन्सहरू अनुसार चाहिँ हामीले अब जर्नल इन्ट्रिज चाहिँ प्रिपेयर गर्छौँ। अब जर्नल इन्ट्रिज बनाउनको लागि हामीलाई के चाहिन्छ त? फर्म्याट चाहिन्छ। त्यो फर्म्याटको कुराहरू हामीले योभन्दा अघिल्लो क्लासमा डिस्कस गरेका थियौँ, के कस्तो फर्म्याट हुन्छ र कुन कोलममा के लेख्ने हो भन्ने कुरा हामीले पहिले नै डिफाइन गरिसकेका छौँ। अब हामीले के गर्नु पऱ्यो त? एउटा टेबल बनाउनु पऱ्यो। त्यो टेबलमा चाहिँ हामीले जर्नल इन्ट्रिजको कुराहरूको अब कोलमहरू बनाउनु पऱ्यो। पहिला फर्स्टमा के हुन्छ भनेका थियौँ त? डेट हुन्छ भनेका थियौँ, होइन? त्यसै गरी पार्टिकुलर्स भन्नु हुन्छ, लेजर फोलियो नम्बर र हाम्रो डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट हुन्छ भनेका थियौँ, होइन? ल, यसरी चाहिँ हामीले एउटा जर्नल इन्ट्रिजको फर्मेटहरू क्रिएट गर्छौँ र हामीले आफ्नो ट्रान्जेक्सन्सहरूलाई चाहिँ त्यसमा फिल गर्छौँ। जस्तै अब जर्नल इन्ट्रिज गर्नको लागि जहिले पनि हेडिङमा हामीले जर्नल इन्ट्रिज भनेर लेख्नुपर्छ। यो कुराहरू त हामीले क्लास 11-12 पनि पढ्दै आएको कुराहरू हो, होइन? डेट हुन्छ सुरुमा, त्यसै गरी पार्टिकुलर्स हुन्छ, होइन? त्यसै गरी अब लेजर फोलियो नम्बर हुन्छ, डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट। अब हामीलाई क्वेसन्समा अथवा ट्रान्जेक्सन्स के दिएको छ त भन्दा, जस्तै January 1 भनेको छ है। January 1 चाहिँ के छ त? ₹10,000 इज इन्भेस्टमेन्ट इन दि इन्भेस्टेड इन दि बिजनेस बाई दि इन्भेस्टर। कुनै एउटा लगानी गर्ने मान्छेले चाहिँ बिजनेसमा कति हजार लगानी गरेको रहेछ? ₹10,000 लगानी गरेको छ। भनेपछि के हुने भयो त? बिजनेसमा ₹10,000 क्यास गयो, होइन? क्यास जाने भइसकेपछि यसलाई हामीले क्यास अकाउन्ट डेबिट भनेर लेख्न मिल्छ त? मिल्छ नि, होइन? क्यास बिजनेसमा गइसकेपछि हामीले क्यास अकाउन्ट डेबिट भनेर लेख्छौँ। त्यसै गरी टु अब के हो त? इन्भेस्टमेन्ट गरेको हो, होइन? इन्भेस्टमेन्ट गरिसकेपछि के हुन्छ? क्यापिटल हुन्छ, टु क्यापिटल अकाउन्ट। लगानी गरेको पैसालाई हामीले क्यापिटल लेख्छौँ। यहाँ हामीले बिइङ इन्भेस्टमेन्ट इन्भेस्टेड इन बिजनेस, बिजनेसमा इन्भेस्टमेन्ट गरेको हो भनेर बुझ्न सकिन्छ। कति हजार हो त? 10,000। 10,000 चाहिँ हाम्रो बिजनेसमा लगानी भएको छ। ल, यसरी हामीले यो ट्रान्जेक्सनलाई इन्ट्री गर्न सक्छौँ। त्यसै गरी अब January 2 जाउँ, होइन? January 2 चाहिँ के भएको छ त? बरोड ₹4,000 फ्रम ब्याङ्क एगेन्स्ट अ 3 मन्थ्स 10% नोट भनेको ब्याङ्कबाट के गरिएको रहेछ त? क्यास चाहिँ बरो गरिएको रहेछ अथवा सापट्टी मागिएको रहेछ, उधारो मागिएको रहेछ, होइन? हाम्रो ब्याङ्क एगेन्स्ट अ 3 मन्थ्स, होइन, 3 महिनाको भनेपछि अब क्यास आयो, होइन? पैसा मागेको भइसकेपछि 4,000 क्यास मागेको हो, क्यास अकाउन्ट डेबिट हुन्छ। त्यसै गरी टु के हुन्छ त? अब 10% नोट्स पेएबल अकाउन्ट। अब बिङ के लेख्नु पर्यो? एक्सचेन्ज अफ नोट्स, नोट्सको एक्सचेन्ज भएको छ, होइन? कति भएको छ त हाम्रो? 3 महिना, होइन? 10% नोट भनेको 3 महिनाको कति अमाउन्ट हो त? 4,000 4,000। ल, त्यसै गरी अब January 5 जाउँ। January 5 चाहिँ के भएको रहेछ त? पर्चेज मेसिनरी फर क्यास ₹2,000, होइन? 2,000 चाहिँ मेसिनरी किनेर ल्याएको छ। अब मेसिनरी भन्ने बित्तिकै यहाँ के बुझ्नु पऱ्यो? एसेट्स भनेर बुझ्नु पऱ्यो, सम्पत्ति भनेर बुझ्नु पऱ्यो। र एसेट्सलाई हामीले रियल अकाउन्टमा इन्क्लुड गरेका थियौँ, होइन? रियल अकाउन्टमा हामीले के भनेका थियौँ त? व्हाट कम्स इन डेबिट व्हाट गोज आउट क्रेडिट भनेका थियौँ। अब यहाँ त के आयो? मेसिनरी आयो नि, मेसिनरी आयो, क्यास गयो। ₹2,000 हामीले तिर्यौँ तर मेसिनरी चाहिँ लिएर आयौँ भनेपछि मेसिनरी अकाउन्ट के हुन्छ त? डेबिट हुन्छ। त्यसै गरी टु क्यास अकाउन्ट चाहिँ के हुन्छ त? क्रेडिट हुन्छ। बिङ पर्चेस्ड मेसिनरी अन क्यास, पैसा तिरेर मेसिनरी चाहिँ खरिद गरियो। कति हजारको खरिद गरिएछ? 2,000।
2000 डेबिटमा भयो 2000 क्रेडिटमा भयो त्यसैगरी जनवरी 14 मा जाऊ हैन जनवरी 14 मा के भनिएको छ त रिसिप्ट रुपीज 10,000 फर सर्भिस प्रोभाइडेड टु कस्टमर्स कस्टमरलाई सर्भिस प्रोभाइड गरे बापत अथवा कस्टमरलाई फेसिलिटी प्रोभाइड गरे बापत कति पाएको छ 10,000 पाएको छ भनेपछि 10,000 क्याश आयो क्याश अकाउन्टलाई डेबिटमा लेख्नु पर्यो हैन त्यसैगरी टु के हुन्छ त अब सर्भिस रेभिन्यू भनेको सर्भिस दिदाखेरि खर्च भएको अमाउन्ट हैन बिङ के हुन्छ त यहाँ सर्भिस प्रोभाइडेड टु कस्टमर्स कस्टमरलाई चाहिँ सर्भिस प्रोभाइड गरिएको छ कति हजार 10,000 ल यसरी चाहिँ हामीले ट्रान्ज्याक्सन्सहरूलाई रेकर्ड गर्न सक्छौँ त्यसै गरी जनवरी 14 पछि जनवरी 15 छ 15 मा चाहिँ के भएको छ त प्रोभाइडेड सर्भिस अन अकाउन्ट रुपिज 5,000 टु कस्टमर्स कस्टमरलाई सर्भिस प्रोभाइड गरियो तर अकाउन्टमा गरियो पैसा आएको छैन होइन 5,000 रुपियाँ कस्टमरले दिनुपर्ने पैसा आएको छैन भनेपछि के हुन्छ हामीले पाउनुपर्ने कुरालाई एकाउन्ट्स रिसिभेबल भनेर भनिन्छ है जस्तै माथि के भनियो त रिसिभ रुपिज 10,000 फर सर्भिस प्रोभाइडेड टु कस्टमर्स भन्यो यसमा त पैसा आएको छ भनेर भन्यो कुनै अकाउन्टको कुराहरू गरेको थिएन अब यहाँ चाहिँ अकाउन्टको कुरा गरिसकेपछि जस्तै तपाईँले तपाईँको साथीलाई चाहिँ एउटा पेन्सिल चाहिँ दिनुभयो ल होइन सापट्टि त्यो पेन्सिल दिनु भनेको पनि एउटा सर्भिस प्रोभाइड गर्नुभयो अब त्यो पेन्सिलको पैसा तपाईँको साथीले तपाईँलाई दिएको छैन भनेपछि के हो त त्यो उधारोमा भएको काम हो र पाउनुपर्ने पैसालाई हामीले एकाउन्ट रिसिभेबल भन्छौँ जनवरी 15 चाहिँ एकाउन्ट रिसिभेबल अकाउन्ट डेबिट टु सर्भिस रेभिन्यू होइन सर्भिस दिँदाखेरि लागेको खर्च बिङ सर्भिस प्रोभाइडेड टु कस्टमर्स अन अकाउन्ट एकाउन्ट उसको खाता बनाएर उसलाई सर्भिस प्रोभाइड गरिएको छ भनेर भनेको छ कति हजार त 5,000 5,000 डेबिटमा 5,000 क्रेडिटमा यसरी हामीले ट्रान्ज्याक्सनहरूलाई रेकर्ड गर्छौँ त्यसै गरी जनवरी 15 अब हामी कतिमा जानु पर्यो जनवरी 26 जानु पर्यो 26 के भनेको छ त रिसिप्ट रुपिज 2,000 क्यास फ्रम क्लाइन्ट इन एडभान्स होइन अब हामीले कुनै पनि क्लाइन्टको कामहरू गर्दाखेरि उसले हामीलाई पहिला नै काम गर्नुभन्दा अगाडि नै 2,000 रुपियाँ चाहिँ एडभान्समा दियो होइन हामीले काम गरेको चाहिँ छैनौँ तर उसले पहिला नै 2,000 रुपियाँ चाहिँ राख्नुहोस् भनेर दिएको छ भनेपछि अब यसको जर्नल के हुने भयो त क्यास 2,000 आएको छ भनेपछि क्यास एकाउन्ट डेबिट हुने नै भयो जनवरी कतिमा हो त 26 क्यास अकाउन्ट डेबिट नै हुने भयो टु के हुने भयो त अब यहाँ अनअर्न्ड सर्भिस रेभिन्यू होइन अनअर्न्ड सर्भिस भनेको चाहिँ काम गरे बापत काम नगरेको छैन तर एडभान्समा पैसा पाएको छ भनेर भनेको हो यसको अमाउन्ट कति छ त हाम्रो 2,000 रुपियाँ 2,000 डेबिटमा 2,000 चाहिँ क्रेडिटमा बिङ क्यास रिसिभ्ड इन एडभान्स क्यास चाहिँ एडभान्समा रिसिभ भयो त्यसै गरी अब जनवरी 27 जाउँ हाम्रो ट्रान्ज्याक्सन्स के छ त्यो हेरौँ पेड रेन्ट अफ दि अफिस होइन रुपिज 1,000 1,000 चाहिँ हामीले अफिसको रेन्ट तिरेको छौँ अफिसको भाडा तिरेको छौँ भनेपछि के हुन्छ यहाँ खर्च भयो नि यहाँ होइन रेन्ट तिर्नु भनेको त खर्च हुने हो अब खर्चलाई हामीले कुन अकाउन्टमा इन्क्लुड गरेका छौँ त नोमिनल अकाउन्टमा इन्क्लुड गरेका छौँ र नोमिनल अकाउन्टको रोल्स के हो त सबै खर्चहरूलाई डेबिटमा राख्ने र सबै आम्दानीहरूलाई क्रेडिटमा राख्ने अब रेन्ट भनेको यहाँ के भयो खर्च भयो त्यसै भएर हामीले रेन्टलाई चाहिँ रेन्ट अकाउन्ट भनेर डेबिटमा राख्छौँ त्यसै गरी टु क्यास अकाउन्ट बिङ अफिस रेन्ट पेड अफिसको भाडा तिरिएको कति हजार तिरेको छ 1,000 1,000 डेबिटमा राख्नु पर्यो
1000 लाई फेरि क्रेडिटमा राख्नु पर्यो। त्यसैगरी जनवरी 28 मा हेरौं, जनवरी 28 मा चाहिँ अफिस हाम्रो के छ त, पर्चेज अफिस सप्लाइज अफ क्यास रुपीज 500 हैन, अफिस सप्लाई चाहिँ 5000 मा किनिएको रहेछ भनेपछि के हुने भयो यहाँ, अफिस सप्लाइज अकाउन्ट डेबिट, हामीले यसरी डेबिट पनि साइडमा लेख्न सक्छौँ है, यहाँ डेबिट, त्यसै गरी यहाँ डेबिट, यहाँ पनि डेबिट, यहाँ पनि डेबिट, यहाँ पनि डेबिट र यहाँ पनि डेबिट, अफिस सप्लाइज अकाउन्ट डेबिट टु क्यास अकाउन्ट बिङ अफिस सप्लाइज पर्चेस्ड। ल यसरी हामीले इन्क्लुड गर्न सक्छौँ, 500 रुपियाँ भनेपछि 500 डेबिटमा भयो, 500 क्रेडिटमा भयो। जनवरी 28 को पनि सकियो र जनवरी 29 जाउँ। अब जनवरी 29 चाहिँ के भनेको छ त, पर्चेज अन अफिस सप्लाइज अन अकाउन्ट रुपिज 1500 भनेपछि अब यो कुराहरू चाहिँ क्यासमा नतिरिकन उधारोमा अकाउन्टमा खातामा लेखियो होइन, हामीले किनेको अफिस सप्लाइजलाई चाहिँ खातामा लेखियो भनिसकेपछि के हुन्छ, अब पाउनुपर्ने थियो भने एकाउन्ट्स रिसिभेबल हुन्थ्यो, अब दिनुपर्ने छ भनेपछि एकाउन्ट्स पेएबल भयो। जस्तै यहाँ चाहिँ अब अफिस सप्लाइज अकाउन्ट डेबिट लेख्न सकिन्छ जनवरी 29 अफिस सप्लाइज एकाउन्ट डेबिट टु, अब क्यास नभएपछि यहाँ के हुन्छ त, एकाउन्ट्स पेएबल बिङ अफिस सप्लाइज पर्चेज्ड अन एकाउन्ट। ल यसरी चाहिँ हामीले ट्रान्जेक्सन्सहरूलाई इन्ट्री गर्न सक्छौँ। कति हजार भनेको छ हाम्रो क्वेसन्समा, 1500 है, 1500 रुपियाँ भनेको छ, 1500 डेबिटमा भयो, 1500 क्रेडिटमा भयो। ल यसरी चाहिँ हामीले ट्रान्जेक्सन्सहरूलाई जर्नल इन्ट्रिजमा इन्क्लुड गर्न सक्छौँ अथवा हामीले ट्रान्जेक्सन्सहरूलाई रेकर्ड गर्न सक्छौँ। अब यसलाई चाहिँ यसरी नै माथिको जसरी फर्मेटहरू तानेर होइन लाइनहरू तानेर यसलाई हामीले मेजर गर्न सक्छौँ। जस्तै अब स्केलले हामीले यसलाई लाइनहरू तानेर लाइनहरू ड्र गरेर ल त्यसै गरी यता पनि त्यसरी नै लाइन तान्नु होला। यसरी चाहिँ हामीले जर्नल इन्ट्रीजको ट्रान्जेक्सन्सहरूलाई रेकर्ड गर्छौँ। यो भयो हाम्रो एउटा क्वेसन्सको इक्जाम्पल होइन, इक्जाम्पल थियो हाम्रो, त्यो इक्जाम्पललाई हामीले इन्क्लुड गरेका छौँ। र अब जर्नल बनाइसकेपछि के गर्नुपर्छ त, त्यसलाई हामीले लेजर अकाउन्टमा पनि पोस्ट गर्नुपर्छ होइन। जर्नल बनाइसकेपछि हामीले अकाउन्टहरूलाई छुट्टा छुट्टै सेपरेट गरेर त्यसको लेजर इन्ट्री पनि गर्नुपर्छ र त्यो कुराहरू हामी नै गर्ने नै छौँ। अब जर्नलको कुराहरू लगभग यति नै हो होइन, हामीले जर्नल लेजर अकाउन्ट, अब जर्नल चाहिँ हाम्रो धेरै कुराहरूमा युज भइरहेको छ होइन। एकाउन्टिङमा जर्नल बुझेन भने केही काम नै हुँदैन, जर्नल चाहिँ हामीले एकदमै ध्यान दिएर बुझ्नुपर्छ। अरू कुराहरूमा फोकस गर्नुभन्दा पनि जर्नलमा चाहिँ एकदमै फोकस गर्नुहोला होइन, मेरो सजेसन चाहिँ त्यही नै छ। अब हामीले रुल्स र डेबिट र क्रेडिटको रुल्सहरूलाई एकदमै हामीले थाहा पाउनुपर्छ होइन, अकाउन्ट्सको हिसाबले। जस्तै हामीले पर्सनल अकाउन्ट, रियल अकाउन्ट र नोमिनल अकाउन्ट भनेर यो इक्जाम्पलमा इन्क्लुड गरेका थियौँ बिचमा होइन, हो त्यो कुराहरू, एकाउन्टको कुराहरू थाहा भएन, एकाउन्टको कुराहरू बुझिएन भने पनि जर्नल इन्ट्रिज बनाउन चाहिँ एकदमै गाह्रो हुन्छ। त्यो कुराहरू बुझ्नु पऱ्यो र एसेट्स लायबिलिटिज भनेको के हो त्यो कुराहरू बुझ्नु पऱ्यो होइन। अनि हामीले एसेट्सलाई नोमिनल अकाउन्टमा राखेका छौँ, त्यसै गरी खर्चहरूलाई हामीले नोमिनल अकाउन्टमा राखेका छौँ होइन। त्यसै गरी अब कुनै पनि इन्डिभिजुअल एउटा व्यक्तिको अकाउन्टहरू आयो, व्यक्तिको ट्रान्जेक्सन्सहरू आयो भने त्यसलाई हामीले
पर्सनल अकाउन्ट में राखेका छौं, यस्तो कुराहरु चाहिँ बुझ्नु पर्छ, यस्तो कुराहरुलाई चाहिँ धेरै ध्यान दिनु पर्छ। अब हामीले लेजर को कुराहरु पनि गरौं, लेजर को कुराहरु पनि डिस्कस गरौं। अब लेजर भनेको चाहिँ के हो त है? लेजर भनेको चाहिँ एउटा अकाउन्ट हैन, एउटा समराइजेशन अफ अकाउन्ट, जस्तै हामीले भन्न सक्छौं ट्रान्ज्याक्सन्सहरुलाई जर्नलमा रेकर्ड गरिसकेपछि त्यो ट्रान्ज्याक्सनको एउटा समरी इन्फर्मेसन हैन, अथवा एउटा अब पर्सन्स कुनै पर्सन्सको एसेट्सको हैन खर्च र आम्दानीहरुको चाहिँ एउटा अकाउन्टहरुलाई मेन्टेन गर्ने प्रोसेसलाई हामीले लेजर भनेर भन्छौं है। अब जस्तै क्याश अकाउन्टको कुराहरु आउन सक्छ हैन, त्यसैगरी बैंक अकाउन्टको कुराहरु आउन सक्छ। अब एउटा पर्सनल अकाउन्ट एउटा मान्छेको व्यक्तिको पर्सनको छुट्टै अकाउन्ट बनाउनु पर्ने हुन सक्छ, त्यो कुराहरुलाई चाहिँ हामीले लेजरमा इन्क्लुड गर्छौं। अब लेजरको मेन अब्जेक्टिभ अथवा लेजरको मेन उद्देश्य भनेको, लेजर बनाउनुको उद्देश्य भनेको के हो त? हामीले चाहिँ अब ट्रान्ज्याक्सन्सहरुलाई क्लासिफाई गर्न सकियोस् हैन, फरक फरक अकाउन्टहरु छुटाउन सकियोस्, त्यसैगरी अब एउटा ब्यालेन्सिङ भनेको अब डेबिट र क्रेडिटको रुलहरुलाई एउटा कन्क्लुजनमा लान सकियोस्, त्यसैगरी अब लेजरबाट चाहिँ हामीले ट्रायल ब्यालेन्स प्रिपेयर गर्न सक्छौँ, ट्रायल ब्यालेन्स प्रिपेयर गर्नलाई पनि लेजरले धेरै हेल्प गर्छ, त्यसैगरी अब बिजनेसको प्रफिट र लस थाहा पाउनको लागि हामीलाई लेजर अकाउन्ट चाहिन्छ हैन। त्यसैगरी अब फाइनल अकाउन्ट भन्यो हैन, फाइनल अकाउन्ट भनेको अब पर्चेज अकाउन्ट, प्रफिट एन्ड लस अकाउन्ट हैन, त्यसैगरी ब्यालेन्स सिट बनाउनलाई हामीलाई लेजर चाहिन्छ, र एउटा डेब्टर्स र क्रेडिटर्सको इन्फर्मेसनहरु है, डेब्टर्स र क्रेडिटर्सको चाहिँ इन्फर्मेसनहरु थाहा पाउनको लागि पनि हामीलाई लेजरले चाहिँ हेल्प गर्छ। जस्तै अब के भन्न सकिन्छ त भन्दा लेजरले के कुराहरु गर्छ त भन्दा, इट प्रोभाइड्स परमानेंट रेकर्ड्स अफ फाइनेंशियल ट्रांजेक्शन्स, फाइनेंशियल ट्रांजेक्शन को एउटा परमानेंट रेकर्ड प्रोवाइड गर्नलाई चाहिँ हामीले लेजरले हेल्प गर्दो रहेछ। अब इट हेल्प्स टू प्रोवाइड ट्रायल ब्यालेन्स भनेर पनि भन्न सकिन्छ, प्रिपेयर ट्रायल ब्यालेन्स। त्यसैगरी अरु के हुन सक्छ त, जस्तै सन्ड्री प्रोभाइड्स इन्फर्मेसन अबाउट सन्ड्री डेब्टर्स एन्ड सन्ड्री क्रेडिटर्स। त्यसैगरी अरु के हुन सक्छ त, हेल्प्स टु डिटरमाइन द अमाउन्ट अफ प्रफिट अर्न्ड हैन, अब फाइदाहरु कति भएको छ त्यो कुराहरुलाई डिटरमाइन गर्नलाई पनि यसले हेल्प गर्दो रहेछ, र लास्टमा चाहिँ के हुन्छ त भन्दा, इट इज हेल्पफुल फर प्रिपेयरिङ ब्यालेन्स सिट, ब्यालेन्स सिट बनाउनलाई पनि लेजरले एकदमै हेल्प गरेको हुन्छ, अथवा एउटा इन्फर्मेसनहरु चाहिँ प्रोभाइड गरेको हुन्छ भनेर हामीले भन्न सक्छौँ। र अब जर्नल र लेजरको कुराहरुको डिफरेन्सिएट गर्दाखेरि जर्नललाई कसरी डिफाइन गरिन्छ, लेजर भनेको के हो, हामीले यसको डिफरेन्सेसबाट पनि थाहा पाउन सक्छौँ, त्यो डिफरेन्सेसको कुराहरु पनि हामी गर्छौँ। पहिले डिफरेन्सेसमा जानुभन्दा चाहिँ अगाडि हामीले लेजर भनेको के हो भनेर त्यो कुराहरु अगाडि गरिसकेका छौँ हैन, त्यसैगरी लेजरले चाहिँ यो कुराहरु प्रोभाइड गर्छ, यस्तो खालको फिचर्सहरु चाहिँ एउटा लेजरमा हुन्छ भनेर हामीले डिस्कस गर्यौँ। ल, लेजरको कुराहरु बुझ्नुपर्छ, र लेजरहरूलाई अब हामीले एउटा न्युमेरिकल अथवा एउटा इक्जाम्पलबाट पनि बुझ्छौँ हैन पछि। अब हामीले डिस्कस गर्नुपर्ने भनेको जर्नल र लेजरको डिफरेन्सेस के कस्तो छ हैन, यिनीहरु एक आपसमा कस्तो खालको भिन्नता छ यिनीहरूमा भनेर डिस्कस गर्छौँ। अब डिफरेन्सेस बिट्विन जर्नल एन्ड लेजर, जर्नल लेजरको डिफरेन्सेस हेर्दाखेरि चाहिँ जस्तै एक ठाउँमा जर्नल लेखौँ, अर्कोमा चाहिँ लेजर। जर्नल भनेको हामीले सुरुमा क्लासहरूमा के भनेका थियौँ चाहिँ यो चाहिँ एउटा प्राइमरी रेकर्ड हैन, ट्रान्ज्याक्सन्सहरूको प्राइमरी रेकर्ड गर्ने प्रोसेसलाई चाहिँ हामीले जर्नल भनेर भन्छौँ, प्राइम रेकर्ड अफ ट्रान्ज्याक्सन्स।
र लेजर भनेको चाहिँ के हो त सबसिक्वेन्ट रेकर्ड अफ ट्रान्जेक्सन्स त्यसै गरी अर्को हाम्रो सेकेन्ड स्टेजमा के छ जस्तै जर्नललाई चाहिँ हामीले फर्स्ट स्टेजमा राख्छौँ फर्स्ट स्टेज हाम्रो एकाउन्टिङ साइकलमा अथवा एकाउन्टिङ बनाउने मेन प्रोसेसमा चाहिँ जहिले पनि जर्नल भनेको फर्स्ट स्टेजमा हुन्छ लेजर भनेको चाहिँ के हो त फाइनल इन्ट्री अथवा सेकेन्डरी इन्ट्री सेकेन्डरी इन्ट्री अब जर्नलले चाहिँ सबै खालको एकाउन्टहरूलाई एउटा जर्नल बुकमा रेकर्ड गर्छ र लेजर भनेको चाहिँ अब त्यो जर्नलमा इन्ट्री भएको एकाउन्टहरूलाई चाहिँ छुट्याउने होइन जस्तै अब पर्सनल एकाउन्ट छ कि नोमिनल एकाउन्ट छ कि होइन त्यसै गरी रियल एकाउन्ट छ कि यी सबै कुराहरूलाई छुट्याइदिने काम चाहिँ कसले गर्छ त लेजरले गर्छ अब जर्नलमा हामीलाई इट कन्टेन्स न्यारेसन होइन जर्नलमा हामीले न्यारेसन लेख्नुपर्छ जस्तै हामीले लेख्थ्यौँ नि बिइङ पर्चेस्ड फर्निचर भनेर लेख्थ्यौँ नि जर्नलमा होइन त्यो कुराहरू के हो त न्यारेसन हो तर अब लेजरमा नो एक्सप्लानेसन एक्सप्लानेसनहरू चाहिँदैन एकाउन्टको नेम भए पुग्छ लेजरमा त्यसै गरी ब्यालेन्सको कुराहरू गर्दाखेरि अब इट डज नट प्रोभाइड ब्यालेन्स अफ पार्टिकुलर अकाउन्ट एउटा पर्टिकुलर अकाउन्टको चाहिँ ब्यालेन्सहरू जर्नलबाट थाहा हुँदैन तर लेजरले चाहिँ इट प्रोभाइड्स दि ब्यालेन्स अफ पार्टिकुलर अकाउन्ट कुनै पनि एउटा स्पेसिफिक अकाउन्टको यसले चाहिँ के गरिदिन्छ त ब्यालेन्सहरू थाहा पाउनलाई हेल्प गर्छ अब जर्नलमा रेकर्ड गर्ने प्रोसेसहरूलाई हामीले के भन्छौँ जर्नलाइजिङ भन्छौँ है प्रोसेस अफ रेकर्डिङ इन्टु जर्नल जर्नलमा जर्नल बुकमा रेकर्ड गर्ने प्रोसेसलाई चाहिँ हामीले जर्नलाइजिङ भन्छौँ र लेजरमा रेकर्ड गर्ने प्रोसेसलाई चाहिँ हामीले के भन्छौँ पोस्टिङ भनेर भन्छौँ है यस्तो खालको भिन्नताहरू चाहिँ हाम्रो जर्नल र लेजरमा छ ल अब ज अब जे लेजरको कुराहरूको फर्मेटको कुराहरू पनि हामीले गर्नुपर्छ होइन लेजरको फर्मेट कस्तो हुन्छ भन्ने कुराहरू जस्तै अब हामीले फर्मेटमा जाँदाखेरि चाहिँ एउटा टेबल बनाउनु पर्यो अब यसमा चाहिँ के हुन्छ भन्दा जस्तै राइट ह्यान्ड साइडमा चाहिँ क्रेडिट साइड हुन्छ होइन त्यसै गरी लेफ्ट ह्यान्ड साइडमा डेबिट साइड हुन्छ र डेट त्यसै गरी पार्टिकुलर्स जर्नल फोलियो नम्बर र अमाउन्ट त्यसै गरी डेट पार्टिकुलर्स जर्नल फोलियो नम्बर र अमाउन्ट यसरी चाहिँ हामीले एउटा लेजरको फर्मेट बनाउँछौँ अमाउन्ट डेट पार्टिकुलर्स जर्नल फोलियो नम्बर र अमाउन्ट ल अब फर्मेटको कुराहरूको डिस्कसन गर्दाखेरि जस्तै डेट भनेको के हो हामीले कुनै पनि ट्रान्जेक्सनको डेटको कुराहरू लेख्छौँ त्यसै गरी अब पार्टिकुलर्समा हामीले ट्रान्जेक्सनको अब ब्रिफली एक्सप्लेन गर्छौँ कस्तो खालको ट्रान्जेक्सन छ होइन त्यसै गरी अमाउन्टमा अब अमाउन्टको कुराहरू कति अमाउन्टमा ट्रान्जेक्सन्स भएको छ त्यो कुराहरू रेकर्ड गर्छौँ अब यति कुराहरू चाहिँ हामीले लेजरमा बुझ्नुपर्ने हुन्छ होइन अब लेजर बनाउनलाई सुरुमा जर्नल चाहिन्छ भन्ने कुराहरू त हामीले बुझि नै हाल्यौँ जर्नल बुझेन भने हामीले लेजर बनाउन पनि सक्दैनौँ भन्ने कुराहरू बुझ्नुपर्छ ल